समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ बजेट सम्बन्धी प्रसङ्गबाट। सरकारले नेपाली उत्पादन वृद्धि रोजगारी सृजनाका लागि 3 अर्ब 45 करोड बजेट विनियोजन गरेको छ। सरकारले संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आर्थिक वर्ष 79-80 को राजस्व व्ययको वार्षिक अनुमान बजेटमा सरकारी तथा सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोगमा व्यवस्था मिलाइने उल्लेख गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको बजेटमा पूर्वाधार निर्माण, मेसनरी, औजार, प्रवर्धन गर्न प्रोत्साहित गरिने, युवा उद्यमी तथा वैदेशिक रोजगारीबाट फर्केकालाई सहुलियतपूर्ण कर्जा प्रदान गरिने, लघु, घरेलु तथा साना उद्योगको प्रवर्धनका लागि प्राथमिकता दिने जनाइएको छ। यसैगरी बजेटले प्रदेश स्तरमा जडीबुटी उत्पादन प्रशोधन उद्योग स्थापना गर्ने, बहुमूल्य जडीबुटी उत्पादनमा प्रोत्साहन गर्ने र जडीबुटी खेतीको बीमा व्यवस्था गर्नुको साथै कपास खेती र रबर खेतीलाई प्रोत्साहन गर्ने व्यवस्था गरेको अर्थमन्त्री शर्माले बताउनुभयो। व्यवसायलाई प्रोत्साहन गर्न च्यालेन्ज फन्ड स्थापना गरी सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। निजी क्षेत्रको साझेदारीमा ज्ञानमा आधारित व्यवसाय विस्तार गर्न हेटौडा औद्योगिक क्षेत्रका साथै प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन गरिनेछ। यसका लागि रु 26 करोड विनियोजन गरेको छु। लघु, घरेलु तथा साना उद्योग प्रवर्धनको लागि ठुला उद्योगसँगको अग्र तथा पृष्ठ अन्तर सम्बन्ध कायम गर्ने र करारमा वस्तु तथा सेवा उत्पादन तथा खरिद गर्ने कानुनी तथा संस्थागत व्यवस्था मिलाइनेछ। ठुला तथा मझौला उद्योगहरूले स्टार्टअपलाई सहयोग पुर्याउने व्यवस्था गरिनेछ। विदेशी लगानीको न्यूनतम सीमा पुनरावलोकन गरी रु 2 करोड कायम गरिनेछ। वैदेशिक लगानी आकर्षित गर्न रु 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति स्वचालित प्रणालीबाट हुने व्यवस्था मिलाइनेछ। ठुला लगानीकर्ताहरूले विद्युतीय माध्यमबाट प्रत्यक्ष वैदेशिक लगानी स्वीकृतिको माग गरेमा पूर्व तयारीका कार्य सम्पन्न गर्ने गरी 7 दिनभित्र प्रारम्भिक स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाइनेछ। लगानी स्वीकृति र उद्योग सञ्चालन सम्बन्धी बाँकी प्रक्रिया 6 महिनाभित्र पुरा गरिसक्नुपर्ने व्यवस्था मिलाइनेछ। सर्जकहरूको बौद्धिक सम्पत्ति एवं प्रतिलिपि अधिकारको संरक्षण गरिनेछ। बौद्धिक सम्पत्तिको चोरी तथा प्रतिलिपि अधिकार उल्लङ्घन गर्ने उपरको कारबाही प्रक्रियालाई प्रभावकारी बनाइनेछ। आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन। निरन्तर बढिरहेको आयातले वैदेशिक मुद्राको सञ्चितमा हरास, चालु खाता तथा शोधान्तर घाटा बढ्न गई अर्थतन्त्रमा चाप सिर्जना भएको छ। स्वदेशमा उत्पादन, उपभोग र निर्यात समेतको प्रचुर सम्भावना भएको कृषि, उद्योग र जलविद्युत तथा सेवा क्षेत्रको प्रवर्धन गरी आयात प्रतिस्थापन र निर्यात वृद्धि गरिनेछ। नेपालमा आयात हुने प्रमुख वस्तुहरूको गुणस्तरको मापदण्ड बनाई लागू गरिनेछ। अदुवा, अलैँची, जडीबुटी लगायतका तुलनात्मक लाभ भएका वस्तुहरू तयारी रूपमा प्रशोधन तथा ब्रान्डिङ गरी निकासी गर्न त्यस्ता वस्तुको पकेट क्षेत्रमा प्रशोधन उद्योग खोल्न थप सहुलियत प्रदान गरिनेछ। नेपाल एकीकृत व्यापार रणनीति र व्यापार घाटा न्यूनीकरण रणनीतिक कार्ययोजना परिमार्जन सहित कार्यान्वयन गर्नेछ। मित्र राष्ट्र चीनसँग भएको पारवहन सम्झौता बमोजिम उपलब्ध नाका तथा बन्दरगाह उपयोग गर्दै तेस्रो मुलुकसम्मको पहुँचलाई थप सहज बनाई अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गरिनेछ। वैदेशिक व्यापारको लागत कम गर्न व्यापार पूर्वाधारको विकासमा जोड दिइनेछ। व्यापार लजिस्टिक नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। उच्च निर्यात सम्भावना भएका क्लिङ्कर, सिमेन्ट, स्टिल, फुटवेयर, प्रशोधित पानी लगायतका वस्तुहरू र सूचना प्रविधिमा आधारित सेवा तथा बिजनेस प्रोसेसिङ आउटसोर्सिङ जस्ता सेवाहरू पहिचान गरी निर्यात प्रवर्धन गरिनेछ। यस्ता वस्तुको निर्यातमा 8% नगद अनुदान दिने व्यवस्था मिलाएको छु। एकीकृत जाँच चौकीको निर्माण कार्य सम्पन्न गरिनेछ। भैरवा एकीकृत जाँच चौकी निर्माण कार्य प्रारम्भ गरिनेछ। कञ्चनपुरको चाँदनी, दोधारा, डोल्पाको तिन्जे, धो, मुस्ताङको कोरला र महोत्तरीको जलेश्वरमा सुक्खा बन्दरगाह निर्माणको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। तुलनात्मक लाभ भएका स्वदेशी कच्चा पदार्थको ब्रान्डिङ गर्ने, नेपालबाट निकासी हुने वस्तुको गुणस्तर मापन गर्ने प्रयोगशालाको स्तर उन्नति गरिनेछ। निजी क्षेत्र मैत्री वातावरण निर्माण गर्नुको साथै उत्पादनमूलक उद्योग प्रवर्धन गरिने बजेटमा भनिएको छ।
अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षमा 10 लाख पर्यटक नेपाल भित्र्याउने बताउनु भएको छ। संयुक्त सदनको बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले यस्तो जानकारी दिनुभएको हो। नेपालको संस्कृति सभ्यताको प्रवर्धन गर्दै चालु वर्ष 10 लाख पर्यटक भित्र्याउने योजना औद्योगिक विकासको लागि वैदेशिक लगानी प्रवर्धन गरिनेछ। उद्योग तथा वाणिज्य मन्त्रालयका लागि 10 अर्ब 48 करोड बजेट रकम विनियोजन आरोहणका लागि निर्माण गरिने पदमार्गको पुनर्निर्माण गरिनेछ। निर्माणाधीन औद्योगिक क्षेत्र र औद्योगिक ग्रामको निर्माण कार्य समय सीमाभित्र सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। पर्यटकीय गन्तव्यको यात्रा सहज बनाउन सडक निर्माण गर्ने गरी बजेट विनियोजन ग्रेट हिमालयन ट्रेड निर्माणका लागि 33 करोड र स्थानीय तहको 216 स्थानमा सञ्चालित पर्यटक पूर्वाधार कार्यक्रमका लागि 90 करोड रुपैयाँ विनियोजन गरिएको छ। काठमाडौँमा नेवा संग्रहालय निर्माण र पोखरामा गुरुङ मौलिक केन्द्र स्थापना गरिनेछ। पर्यटन क्षेत्रका लागि 9 अर्ब 38 करोड विनियोजन एकै ठाउँमा मूर्ति अवलोकन गर्ने गरी संग्रहालय बनाउने योजना छ। लगानी बोर्ड नेपाल मार्फत आयोजना विकास कार्य अगाडि बढाइनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चापलाई व्यवस्थित गर्न ट्याक्सीवे थप र दोस्रो टर्मिनल भवन निर्माणका लागि रु 2 अर्ब 20 करोड विनियोजन गरेको छु। हवाई तथा यात्रु चापको विश्लेषणको आधारमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल भवन निर्माण कार्य अगाडि बढाइनेछ। धनगढी विमानस्थललाई स्तरोन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। सुर्खेतको रामघाटमा प्रादेशिक विमानस्थल निर्माणको कार्य अगाडि बढाइनेछ। हवाई पूर्वाधार विकासका लागि रु 12 अर्ब 24 करोड विनियोजन गरेको छु। लगानीको कम्तीमा 50% रकम उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। सहकारी संस्थाले कम्तीमा एउटा स्वदेशी उत्पादनको खरिद बिक्री र बजारीकरणमा सहयोग गर्ने व्यवस्था मिलाइनेछ। कम्तीमा रु 20 करोड चुक्ता पुँजी रहने गरी कृषिजन्य उत्पादनमूलक उद्योग स्थापना गर्ने सहकारीलाई नेपाल सरकारले चुक्ता पुँजीको 5% रकम पुँजीगत अनुदान प्रदान गर्ने व्यवस्था मिलाएको छु। स्थानीय तहले सो पुँजी लगानी गरी कम्तीमा 300 स्थानीय किसानहरूको सहभागितामा कृषिजन्य उत्पादनमूलक उद्योग स्थापना गरेमा त्यस्ता उद्योगहरूमा आवश्यक मेसिनरी औजार खरिदमा 20% अनुदान प्रदान गर्ने व्यवस्था मिलाएको छु। विक्रम सम्वत 2049 साल अघि सञ्चालनमा रहेका साझा संस्थाहरूको सम्पत्ति र दायित्व एकिन गरी सोको संरक्षण र व्यवस्थापन गर्नेछ। यी संस्थाहरूबाट ऋण लिएका किसानहरूको ऋण मिना गरी धितो रहेका जग्गाको रोक्का फुकुवा गर्नेछ। भूमिहीन दलित सुकुम्बासी राउटे बनकरिया मुसहर र डोम समुदायद्वारा स्थापित सहकारी संस्थाहरू मार्फत सञ्चालन हुने कृषि पशुपालन तरकारी खेती ग्रामीण उद्यम व्यवसाय सञ्चालनको लागि अधिकतम 5% सहुलियत ब्याज दरमा कर्जा प्रवाहको व्यवस्था मिलाइनेछ। अन्तर्राष्ट्रिय विमानस्थल भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक सम्पदाको पुनर्निर्माणको कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्न 2 अर्ब रुपैयाँ रकम विनियोजन गरिएको छ। नागरिक उड्डयन तथा हवाई सेवाका लागि 12 अर्ब 24 करोड रुपैयाँ विनियोजन गरिएको छ भने धनगढी विमानस्थललाई स्तरोन्नति गरेर क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। घर जग्गाको मूल्याङ्कनको प्रणालीलाई एकरूपता ल्याइनेछ। जग्गाको नाप जाँच गरेर जग्गा धनी प्रमाणपत्र प्रदान गरिनेछ। दिगो रूपमा गरिबी कम गर्ने योजना अगाडि बढाइनेछ। शहरी गरिबीलाई सिपमूलक तालिम प्रदान गरिनेछ। निजका लागि सुविधा सम्पन्न अपार्टमेन्ट निर्माण गरिनेछ। व्यवस्थापन गर्नेछ। यी संस्थाहरूबाट ऋण लिएका किसानहरूको ऋण मिना गरी धितो रहेका जग्गाको रोक्का फुकुवा गर्नेछ। भूमिहीन दलित सुकुम्बासी राउटे बनकरिया मुसहर र डोम समुदायद्वारा स्थापित सहकारी संस्थाहरू मार्फत सञ्चालन हुने कृषि पशुपालन तरकारी खेती ग्रामीण उद्यम व्यवसाय सञ्चालनको लागि अधिकतम 5% सहुलियत ब्याज दरमा कर्जा प्रवाहको व्यवस्था मिलाइनेछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु घरबार विहीनलाई आवास र शहरी बेरोजगारीलाई रोजगारी दिन सिपमूलक तालिम दिनेछ। धान मकै गहुँ र तरकारीको आयात 30% घटाइनेछ। सहकारीको 50% रकम उत्पादनमूलक काममा लगाउनु पर्नेछ भने भूमि व्यवस्था मन्त्रालयको लागि 7 अर्ब 4 करोड विनियोजन गरिएको छ।
सरकारले कृषि क्षेत्रको विकास र विस्तारका लागि किसानका लागि सरकार कार्यक्रम अन्तर्गत किसान पेन्सन योजना अगाडि बढाउने भएको छ। कृषि प्रधान मुलुकको मान्यता अनुरूप नै सरकारले पहिलो पटक कृषि क्षेत्रलाई बजेटमा विशेष प्राथमिकतामा राखेको छ। कृषि क्षेत्रमा बढ्दो परनिर्भरता अन्त्य गर्न सरकारले पहिलो पटक उल्लेख्य रूपमा कृषि क्षेत्रमा बजेट व्यवस्था गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेट धान, मकै, गहुँ, दूधको न्यूनतम समर्थन मूल्य तोक्ने र बालीको खाद्य व्यापार कम्पनीले खरिद गर्ने व्यवस्था मिलाइएको छ। सरकारले धान, मकै, गहुँ र तरकारीको आयात 30% घटाइने लक्ष्य राखेको छ। देशभर 100 खाद्य गोदाम बनाउने र किसान पेन्सन कार्यक्रमको बिउ पुँजीको लागि 1 अर्ब बराबरको बजेट व्यवस्था गरिएको छ। बागवानी बोर्ड नेपाल मार्फत कार्य अगाडि बढाइनेछ। आगामी वर्ष प्रमुख बालीहरू लगाउने समयमा रासायनिक मलको सहज आपूर्ति सुनिश्चित गर्न मल खरिदका लागि रु 15 अर्ब विनियोजन गरेको छु। तीनै तहका सरकारको समन्वयमा प्रत्येक स्थानीय तहमा प्राङ्गारिक मल उत्पादन तथा उपयोगलाई प्रोत्साहन गर्न आवश्यक रकम विनियोजन गरेको छु। धान, गहुँ, मकै र दूध लगायतका कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिनेछ। उक्त मूल्यमा तोकिएका खाद्यान्न बाली खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड लगायतका संस्थाहरूले खरिद गर्ने व्यवस्था मिलाइनेछ। कार्यलाई प्रभावकारी बनाइनेछ। पशुपन्छी तथा मत्स्य पालनका लागि आवश्यक उन्नत नस्ल माछाका भुरा, उन्नत घाँस, बिउ, बेर्ना, दाना, औषधि, खोप लगायतका सामग्रीहरू स्वदेशमै उत्पादन गर्न प्रोत्साहित गरिनेछ। पशुपन्छीका महामारी रोग नियन्त्रणको लागि खोप कार्यक्रम सञ्चालन गरिनेछ। पशु थप 2 वर्गका विषादीहरूको अवशेष परीक्षण सुरु गर्नेछ। प्राङ्गारिक कृषि उत्पादनलाई प्रोत्साहन, प्रमाणीकरण र ब्रान्ड प्रवर्धन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गर्नेछ। उखु अनुसन्धान कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्नेछ। चिनी उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउन उखु बालीका अतिरिक्त सुगर बिट्स समेतको उत्पादन गर्न कार्यक्रम सञ्चालन गर्नेछ। उखु किसानलाई अनुदान उपलब्ध गराउन रु 81 करोड विनियोजन गरेको छु। प्रत्येक प्रदेशमा ठुला र मध्यम आकारका मोडिफाइड एटमोस्फियर कोल्ड स्टोर खोल्ने व्यवस्था मिलाइनेछ। चोभार स्थित फलफुल तथा पुष्प बजार सञ्चालनमा ल्याइनेछ। रूपन्देहीको कर्साघाटमा आधुनिक कृषि उपज निर्यात बजार निर्माण कार्य सुरु गर्नेछ। उत्पादनमा आधारित अर्थतन्त्रको विकास गर्ने, गरिबी निवारण, वित्तीय अनुशासन कायम गर्ने बजेटको लक्ष्य छ। कृषि क्षेत्रको रूपान्तरण, रोजगारी प्रवर्धनमा आधारित आर्थिक विकास, जलविद्युत उत्पादन विकास, पर्यटन क्षेत्रको पुनरुत्थान प्रभावकारी नीति लिएको छ। सरकारले आगामी आर्थिक वर्ष 79-80 का लागि स्वास्थ्यमा 69 अर्ब 38 करोड बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 78-79 भन्दा करिब 52 अर्ब बजेट स्वास्थ्यलाई विनियोजन गरिएको छ। अब आर्थिक वर्ष 78-79 मा 1 खर्ब 22 अर्ब बजेट विनियोजन गरिएको थियो। चालू आर्थिक वर्षमा कोरोना भाइरसको रोकथाम नियन्त्रणमा बजेट विनियोजन गरिएको थियो। प्रादेशिक अस्पतालहरूको लागि डायलिसिस मसिन खरिदका लागि 20 करोड विनियोजन गरेको घोषणा गरेको छ। मृगौला रोगीहरूको निशुल्क प्रत्यारोपणको व्यवस्था मिलाइने पनि अर्थमन्त्री शर्माले जानकारी दिनुभयो। विपन्न मृगौला रोगी नागरिकलाई निशुल्क रूपमा मृगौला प्रत्यारोपणका लागि बजेटमा 10 करोड विनियोजन गरिएको छ। सबै प्रादेशिक अस्पतालहरूमा डायलिसिस सेवा उपलब्ध गराउन डायलिसिस मेसिन खरिद गर्न रु 20 करोड विनियोजन गरेको छु। विपन्न मृगौला रोगी नागरिकहरूलाई निशुल्क मृगौला प्रत्यारोपण गर्न रु 10 करोड विनियोजन गरेको छु। स्थानीय तहसँगको समन्वय र सहकार्यमा स्वास्थ्य प्रविधि अनुभव समेत आदान प्रदान हुने गरी सबै स्वास्थ्य विज्ञान प्रतिष्ठान र मेडिकल कलेजहरूले वार्षिक कम्तीमा 2 पटक अनिवार्य रूपमा स्थानीय तहका आधारभूत अस्पतालहरूमा र ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाएको छु। पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य सेवा सहितको पुनर्स्थापना केन्द्र स्थापना गरिनेछ। बालबालिकाहरू सम्बन्धी विशिष्टकृत स्वास्थ्य संस्थाको क्षमता विकासका लागि बजेट व्यवस्था गरेको छु। मनमोहन
कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, सुरेश वाग्ले मेमोरियल क्यान्सर केन्द्र, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालन तथा पूर्वाधार विकासका लागि बजेट विनियोजन गरेको छु। गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई दिगो बनाउन बिमा कम्पनी मार्फत सञ्चालन गर्न आवश्यक तयारी गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमको लागि रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। व्यक्तिको खानपिन, आनीबानी र व्यवहारमा सुधार गर्न शारीरिक व्यायाम, योग, ध्यान जस्ता क्रियाकलापलाई दैनिक जीवनचर्याको रूपमा विकास गरी सबै नागरिकको स्वस्थ जीवन सुनिश्चित गर्न स्थानीय तहसँगको सहकार्यमा सामुदायिक स्वास्थ्य शिक्षा कार्यक्रम कार्यान्वयन गरिनेछ। सेवालाई व्यवस्थित र सर्वसुलभ बनाउन सबै प्रदेशमा सरकारी स्वामित्वको ब्लड बैंक स्थापना गर्नेछ। सबै प्रदेशका सङ्घीय अस्पतालमा क्याथ ल्याब सहितको आकस्मिक मुटुरोग सेवा प्रारम्भ गर्न आवश्यक व्यवस्था मिलाएको छु। एम्बुलेन्स सेवालाई एकीकृत प्रणाली मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। त्यस्तै शहीद धर्म भक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई अङ्ग प्रत्यारोपण सम्बन्धी विशेषज्ञ उत्पादन गर्न सक्षम प्रतिष्ठानको रूपमा विकास गरिने पनि बजेटले घोषणा गरेको छ। सरकारले नेपालका विश्वविद्यालयमा विदेशी विद्यार्थीलाई कोटा छुट्याउने भएको छ। संसदमा आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले विदेशी विद्यार्थीलाई नेपालमा ल्याउनको लागि भिसामा सहजीकरण गर्ने बताउनुभयो। विदेशी प्राध्यापकहरूलाई पनि नेपालमा आउनको लागि प्रोत्साहन गरिने सरकारको लक्ष्य छ। मेडिकल शिक्षालाई गुणस्तरीय बनाएर विदेशी विद्यार्थीलाई भित्र्याउने बताएको सरकारले देशमा विभिन्न स्थानमा रहेका मेडिकल कलेजको स्तर उन्नतिमा जोड दिने भएको छ। सरकारले शिक्षा मन्त्रालयका लागि 70 अर्ब 5 करोड रुपैयाँ विनियोजन गरेको छ। सहकार्यमा प्रदेश सरकार र अन्तर्गतका अस्पतालहरूमा मेडिकल कलेज स्थापना गर्ने नीति लिइनेछ। बुटोल मेडिकल कलेज र लुम्बिनी प्रादेशिक अस्पताल, सुर्खेत मेडिकल कलेज र कर्णाली प्रादेशिक अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र चौजारी सामुदायिक अस्पताल तथा गेटा मेडिकल कलेज र सेती तथा महाकाली अस्पताल बीचको सहकार्यमा सम्बन्धित विश्वविद्यालय अन्तर्गत मेडिकल कलेज सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। डडेलधुरामा मेडिकल कलेज स्थापनाको प्रक्रिया अगाडि बढाइनेछ। वर्षको 2 पटक विद्यार्थी भर्ना गर्ने गरी क्षमता विकास गरिनेछ। यसबाट नेपाली विद्यार्थीहरूलाई मेडिकल शिक्षा अध्ययनका लागि विदेश नपर्ने अवस्था सिर्जना हुनका साथै विदेशी मुद्रा समेत बचत हुनेछ। कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, नेपाल कृषि अनुसन्धान परिषद र नेपाल विज्ञान तथा प्रतिष्ठानका कार्यकारी प्रमुखहरू सम्मिलित अनुसन्धान विकास समिति गर्नेछ। अनुसन्धानका लागि राष्ट्रिय आविष्कार केन्द्रलाई अन्य आविष्कार केन्द्रसँग सहकार्य र साझेदारी गर्नेछ। त्रिभुवन विश्वविद्यालयका सेडा, सेरिड, सिनास, रिकास लगायत अनुसन्धान केन्द्रहरू तथा अन्य विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू मार्फत हुने अनुसन्धानको लागि आवश्यक रकम विनियोजन गरेको छु। यस्तै प्रदेशतर्फ 5 अर्ब 32 करोड र स्थानीय निकायका लागि 1 खर्ब 21 करोड रुपैयाँ बजेट छुट्याइएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा हुलाकी राजमार्गका लागि 6 अर्ब 7 करोड रुपैयाँ विनियोजन गरेको छ। आइतबार आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले यो वर्ष हुलाकी राजमार्गका लागि यो बजेट विनियोजन भएको हो। आगामी 300 किलोमिटर कालोपत्रै गर्ने 24 वटा पुल बनाउने लक्ष्य छ। त्यस्तै 67 वटा पुल निर्माण सुरु गर्न यो रकम उपयोग हुनेछ। सरकारले चितवनलाई केन्द्रमा राखेर तीन द्रुत मार्ग निर्माण गर्ने घोषणा गरेको छ। आइतबार संसदमा आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले काठमाडौँ र चितवन 1 घण्टामा यात्रा गर्न सकिने गरी चन्द्रगिरी, पालुङ, चितलाङ, चितवन द्रुत मार्ग बनाउने घोषणा गर्नुभयो। गोपालचोक सडक खण्डको विस्तारको लागि रु 1 अर्ब विनियोजन गरेको छु। अर्नीको राजमार्गको सूर्य विनायक
धुलीखेल सडकको 4 लेनमा विस्तार तथा स्तरोन्नति गर्ने कार्य सुरु गर्नेछ। उपत्यकामा हाल सञ्चालनमा रहेका सडक विस्तार योजनाहरूलाई सम्पन्न गरिनेछ। काठमाडौँ उपत्यकाको ग्वारको 7 दोपट्टा र एकान्त कुनामा फ्लाइओभर र कोटेश्वर तथा नयाँ बानेश्वरमा अन्डरपास निर्माणको कार्य सुरु गरिनेछ। सिस्ने खोला नागढुङ्गाको सुरुङ मार्ग आगामी आर्थिक वर्षभित्र खोलिनेछ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको लागि रु 5 अर्ब 20 करोड विनियोजन गरेको छु। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडकमा पर्ने सिद्धबाबा खण्डमा सुरुङ मार्ग निर्माणको कार्य सुरु गर्नेछ। दुम्कीबास बर्दघाट कुलेखानी भीमफेदी खुरकोट चियाबारी मजिमटार शक्तिखोर ब्याउलीढुङ्गा इमिल्चा खोला सुर्खेत रानीघाट भुरीगाउँ सुरुङ मार्गको अध्ययन कार्य सम्पन्न गरिनेछ। सम्भाव्यता अध्ययन गर्न रु 60 करोड विनियोजन गरेको छु। प्रक्रियाका लागि स्रोतको प्रबन्ध गरेको छु। भिट्टामोड जलेश्वर जनकपुर रेल यातायात सेवा विस्तारको सम्भाव्यता अध्ययन गर्नेछ। रेल र मेट्रो रेल आयोजनाका लागि रु 6 अर्ब 53 करोड विनियोजन गरेको छु। जल यातायात सेवालाई प्रवर्धन गर्न कोशीको चतरा नारायणीको नानघाट र कर्णालीको चिसापानीमा फेरी टर्मिनल निर्माण कार्य प्रारम्भ गरिनेछ। यी लगायत सम्भाव्य स्थानहरूमा सार्वजनिक निजी साझेदारीमा टर्मिनल निर्माण गरिनेछ। पहाडी र हिमाली क्षेत्रमा ढुवानी सुविधा उपलब्ध गराउन रोपवे सेवा विकासको सम्भाव्यता अध्ययन गरिनेछ। यातायात व्यवस्थापन सार्वजनिक यातायातलाई प्रतिस्पर्धी सुरक्षित भरपर्दो र पहुँचयोग्य बनाइनेछ। प्रमुख सहरहरूमा सार्वजनिक यातायातमा विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणाली लागू गरिनेछ। काठमाडौँ उपत्यकामा पेट्रोलियम प्रयोग गर्ने निजी तथा सार्वजनिक सवारी साधनलाई क्रमशः विद्युतीय सवारी साधनमा परिणत गर्ने व्यवस्था मिलाइनेछ। सवारी प्रदूषण मापनका लागि स्वचालित प्रविधि स्थापना गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सवारी चालक अनुमति पत्र परीक्षण प्रणालीमा सुधार गरी आवेदन दिएको 1 महिनाभित्र परीक्षा सञ्चालन गरी सेवाग्राहीलाई सवारी चालक अनुमति पत्र प्रदेश यातायात कार्यालय मार्फत उपलब्ध गराउने व्यवस्था मिलाइ। त्यस्तै निजी क्षेत्र मार्फत चितवन रामपुर बुटबल चितवन रामपुर पोखरा द्रुत मार्ग बनाउन लगानी बोर्ड मार्फत प्रक्रिया थाल्ने समेत बजेटमा उल्लेख छ। सरकारले 2 वर्षभित्र सबै नागरिकमा विद्युत सेवा पुर्याउने घोषणा गरेको छ। आन्तरिक खपतबाट बढी भएका ऊर्जा निर्यात गर्ने समेत अर्थमन्त्री जनार्दन शर्माले बताउनुभयो। ठूला र जलाशययुक्त आयोजनामा स्रोत व्यवस्थापन तथा लघु र नवीकरणीय ऊर्जाका माध्यमबाट विद्युत सेवा विस्तार गरिने अर्थमन्त्री शर्माले जानकारी दिनुभयो। सरकारले सिंहदरबारबाटै ग्यास सिलिन्डर विस्थापन अभियान सुरु गर्ने भएको छ। आइतबार संसदमा पेश गरेको आर्थिक वर्ष 79-80 को बजेट पेश गर्दै अर्थमन्त्री जनार्दन शर्माले एलपी ग्यास छाडौँ बिजुली जोडौँ कार्यक्रम घोषणा गर्नुभयो। यस अनुसार आगामी साउनदेखि सिंहदरबार परिसरबाट ग्यास सिलिन्डर विस्थापन सुरु गरिनेछ। वित्तीय स्रोत सुनिश्चित गरी निर्माण प्रक्रिया अगाडि बढाइनेछ। बुटोल गोरखपुर 400 केबी प्रसारण लाइन निर्माण आरम्भ गरिनेछ। बुटोल लमई दोधारा खण्डको 400 केबी एवं लप्सी फेदी रातामाटे हेटौडा र रातामाटे दमौली बुटोल 400 केबी प्रसारण लाइन निर्माण कार्य अघि बढाइनेछ। आगामी आर्थिक वर्षमा 5843 MVA क्षमताको सब स्टेसनको निर्माण कार्यहरू सम्पन्न गरिनेछ। पूर्व पश्चिम 765 केबी क्षमताको प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। विद्युत प्रसारण लाइन तथा सब स्टेसन निर्माणको लागि रु 43 अर्ब 95 करोड विनियोजन गरेको छु। एलपी ग्यास छोडौँ बिजुली जोडौँ भन्ने अभियान सञ्चालन गरिनेछ। खाना पकाउने इन्धनको रूपमा प्रयोग हुने दाउरा गुइठा र एलपी ग्यासलाई प्रतिस्थापन गर्न बायोग्यास विद्युतीय चुलो सुधारिएको चुलो तथा अन्य उपयुक्त आधुनिक एवं किफायती प्रविधिको व्यापक रूपमा प्रवर्धन गरी करिब 1 लाख घरधुरीमा खाना पकाउने स्वच्छ ऊर्जाको पहुँच पुर्याइनेछ। एलपी ग्यासमा प्रदान हुँदै आएको अनुदान क्रमशः कटौती गरी विद्युत उपयोगमा अनुदान प्रदान गर्ने नीति लिएको छु। सिंहदरबार परिसरबाट आगामी साउन महिनाभित्र ग्यास सिलिन्डर विस्थापित गरी विद्युतीय चुलो उपयोग गर्नुपर्ने व्यवस्था मिलाएको छु। आगामी 3 वर्षभित्र विद्युत वितरण पूर्वाधार सबल बनाई एलपी ग्यास र पेट्रोलियम पदार्थको उपयोग उल्लेख्य रूपमा घटाइनेछ। कृषिमा आत्मनिर्भर हुन सिँचाइ कार्यमा खपत हुने विद्युतमा सहुलियत प्रदान गरिनेछ। जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि बाँध र विद्युत गिरह छुट्टै प्रवर्धकबाट निर्माण गर्ने गरी निजी क्षेत्रलाई लगानी गर्न आकर्षित गर्नेछ। नेपाल विद्युत प्राधिकरणबाट जलाशय निर्माण गरी जम्मा भएको पानी
विद्युत गिरह तथा अन्य सहायक संरचना निर्माण र सञ्चालन गर्ने प्रबन्धक कम्पनीलाई शुल्क लिई उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। जलाशयुक्त बाँधको बहुउपयोग गरी प्रतिफल दर बढाइनेछ। विद्युत लगानीमा समेत आयोजनाहरू प्रवर्तन गर्नेछ। विद्युत आयोजनाको प्रवर्तकले आयोजना स्थलदेखि सब स्टेसनसम्म प्रसारण लाइन निर्माण गरेमा लागतको 75% शोध भर्ना उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। नेपाल विद्युत प्राधिकरणको क्रेडिट रेटिङ भइसकेको सन्दर्भमा प्राथमिक निष्कासन मार्फत प्रिमियम सहितको सेयर सर्वसाधारणलाई समेत जारी गर्ने प्रबन्ध गर्नेछ। उक्त सेयर विनिवेशबाट प्राप्त रकम जलाशयुक्त आयोजना निर्माण लगायत ऊर्जा पूर्वाधार निर्माणमा लगानी गरिनेछ। आगामी 3 महिनाभित्र महानगर र उपमहानगरका सार्वजनिक कार्यालय र निवासलाई ग्यास सिलिन्डर मुक्त बनाइने बजेट वक्तव्यमा उल्लेख छ। सरकारले कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा फ्लाइट लाइट जडान गर्न बजेट छुट्याएको छ। संसदमा आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले रात्रिकालीन खेल खेल्न सकिने गरी स्तर उन्नति गर्न बजेट छुट्याइएको जानकारी दिनुभयो। त्यस्तै मूलपानी स्थित त्रिवी क्रिकेट मैदानको निर्माण आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने घोषणा गर्नुभएको उहाँले चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण पूरा गर्नका लागि स्थानीय र प्रदेश सरकारसँग समन्वय गरिने बताउनुभयो। काठमाडौँको मूलपानी निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। कीर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा रात्रिकालीन खेल खेल्न सकिने गरी स्तरोन्नति गर्न आवश्यक रकम विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहसँगको सहकार्यमा चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट स्टेडियमको अधुरो निर्माण कार्य पूरा गर्ने व्यवस्था मिलाइनेछ। 9 राष्ट्रिय खेलकुद आयोजनाका लागि आवश्यक रकम विनियोजन गरेको छु। 10औं राष्ट्रिय खेलकुदको लागि आवश्यक पूर्वाधार गरिनेछ। एक स्थानीय तह एक खेल मैदान कार्यक्रमलाई निरन्तरता दिएको छु। बाँकेको कोहलपुरमा महिला क्रिकेट एकाडेमी तथा रङ्गशाला निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। धनगढीको फाप्लामा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्रिकेट रङ्गशाला तथा खेल ग्राउन्डको निर्माण गरिनेछ। खेल पूर्वाधारतर्फ रु 87 करोड विनियोजन गरेको छु। खेलकुद विकासको 20 वर्षे गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। निजी क्षेत्रलाई खेल विश्वविद्यालय खोल्न प्रोत्साहन गरिनेछ। विदेशी क्लबहरूलाई नेपालमा फ्रेन्चाइज लिग आयोजना गर्न अनुकूल वातावरण निर्माण गरिनेछ। खेलकुद सङ्घहरूको संस्थागत क्षमता अभिवृद्धि गरी खेलकुद प्रतियोगिताको आयोजनामा खेल सङ्घहरूको भूमिकालाई प्रभावकारी बनाइनेछ। खेलाडी र प्रशिक्षकहरूको क्षमता विकासका लागि कार्यक्रम सञ्चालन गरिनेछ। खेलाडीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिएको छु। अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडी तथा प्रशिक्षकहरूको बिमा गर्ने व्यवस्था मिलाइनेछ। खेलकुद सङ्घहरूलाई दिइआएको अनुदान वृद्धि गरेको छु। राष्ट्रिय खेलकुद परिषदको लागि रु 2 अर्ब 9 करोड विनियोजन गरेको छु। महोत्तरी मटिहानी चितवनको कठार र पूर्वी नवलपरासीको मध्यबिन्दुमा स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा अत्याधुनिक रिक्रिएसन सेन्टर स्थापना गर्नेछ। एसियाली र ओलम्पिक खेलकुदमा पदक प्राप्त गर्ने खेलाडीहरूलाई आजीवन मासिक जीवन वृत्तिको व्यवस्था गर्ने प्रबन्ध मिलाइनेछ। स्थित धनगढीको फाप्ला मैदानको निर्माणका लागि पनि सरकारले बजेट छुट्याएको छ। समग्र खेलकुद मन्त्रालयका लागि 2 अर्ब बजेट विनियोजन गरिएको छ। मधेस सरकारले साना किसानको बैंक खातामा सिधै 10,000 रकम पठाइदिने भएको छ। प्रदेशका सीमाङ्कित तथा न्यून आर्थिक अवस्था भएका किसान र कृषि मजदुरको खाद्य सुरक्षा र गरिबी निवारणको सहयोग पुर्याउने भन्दै प्रदेश सरकारले मुख्यमन्त्री किसान उत्थान कार्यक्रम कार्यान्वयन कार्यविधि बनाएको छ। एक साता अघि मन्त्री परिषदको बैठकले यो कार्यविधि स्वीकृत भएपछि सरकारले किसानको खातामा सोझै 10,000 रुपैयाँ पठाउनेछ। मानव विकास सूचकाङ्कमा पछाडि रहेका वर्ग तथा शहीद परिवार, राजनीति आन्दोलनका गम्भीर घाइते, फरक क्षमता भएका व्यक्ति, सीमाङ्कृत दलित, अल्पसंख्यक समुदाय, एकल महिला तथा कृषि पेशा बाहेक निर्वाहनको अन्य कुनै साधन उपाय नभएका साना किसानलाई प्राथमिकता दिएर यो रकम पठाइने प्रदेश सरकारले जनाएको छ। तत्काल एक जिल्ला एक पालिकामा परीक्षणको रूपमा यो कार्यक्रम सञ्चालन गरिने प्रदेश सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिनुभयो। विनियोजित बजेटको तुलना लाभग्राहीको आवेदन संख्या बढी भएमा प्राथमिकता क्रम बमोजिमको मापदण्डमा पर्ने आवेदकलाई अनुदान दिने कार्यविधिमा उल्लेख छ। लाभग्राहीको
लाभग्राहीले वर्षमा एक पटक बैंक खातामा 10,000 रुपियाँ पाउनेछन्। पूर्व युवराज पारस शाह जनकपुर आएर वृक्षारोपण गरेका छन्। बिहान करिब 11 बजे जानकी मन्दिर आएका उहाँ विवाह मण्डपमा गएर वृक्षारोपण गरेका थिए। गाडीबाट ओर्लनाका साथ समर्थकहरू